असली षड्यंत्रकारी ये प्रातःकालीन समय में कहाँ गए आउँदै छौ मेरो लागि स्वच्छ जल मेरो लागि स्वच्छ जल हो कि कुनै छल गर्दैछौ ब्राह्मण खै मेरो यो जल हिरण्यकश्यपले पानी त्यही जल शालग्राम थियो शालग्राम पानी नै बन्थ्यो भगवानको कृपा हिरण्यकश्यपले पानी खाएको ब्राह्मण ये जल कमंडल सैनिक आओ आजीवन काल को लागि काल कोठरी में लगेर थुकिदेऊ चाल नहीं अरे सैनिक आओ जाओ आओ फेरि जाओ सावधान भारतको आगमन हुँदैछ बेलामा प्रहलादले आफूसँग जन्मा भएका बच्चा बच्चीलाई जम्मा गरियो बाल बालिका जम्मा गरेर विष्णु भगवान परमात्माको नाम सिकाउनु हो बच्चाहरू सबै आउ त सबै माथि आऊ सब बोलो तिमी बोलो सब बोलो आवाज माथि सबै बोलो विष्णु भगवान जय जय भन है त जय भन यताउता जाऊ न यताउता विष्णु भगवानको जय जय भन त्यही बेलामा हिरण्यकश्यपले चाल पायो अहिले त सारा बटुकारलाई पनि बिगार्यो यसले अब तेरो विष्णु अब कुन ठाउँमा छ कहाँ छ कहाँ छ तेरो विष्णु तेरो विष्णुले तँलाई अदृश्य रूपमा रक्षा गरिराखेको छ होइन त ल भन् कहाँ छ तेरो विष्णु यहाँ छ तेरो विष्णु मालाकुले विष्णु सर्व विष्णु महिम जगत विष्णु भगवान नभएको जगत छ सबैतिर भनेर एउटा स्फटिक बडीको खम्बामा देखाए यो तेरो विष्णु यहाँ पनि छ खम्बामा यो स्फटिक बडीको खम्बामा पनि तेरो विष्णु छ त प्रहलादजी भन्नुहुन्छ पिताश्री भगवानको शरणमा जानु सब कल्याण हुन्छ हजुरको नाङ्गो आँखाले देख्दैन झल्झलाकार भगवान त्यही हुनुहुन्छ मूर्ख सारा विश्व स्वर्गलोक मेरो नाउँले थर थर काँपिराखेको छ सारा लोक मेरो जय जयकार लगाइराखेको छ र त भन्छस् तेरो विष्णुको जय जयकार लगाऊ भनेर बरु भन् तेरो विष्णुलाई आओ सब मेरो शरणमा मेरो पाउ परोस् म तेरो विष्णु र तँलाई जीवन दान दिनेछु ल बोला तेरो विष्णुलाई कहाँ छ तेरो विष्णु यो स्फटिक मणिको खम्बामा पनि तेरो विष्णु छ यो स्फटिक मणिको खम्बामा पनि तेरो विष्णु छ अब बोला तेरो विष्णुलाई तेरो प्राण रक्षाको लागि हेर विष्णु बस्ने ठाउँ यही होइन भनेर प्रहार गरेको थियो भगवान को जय जयकार है भगवान को
आप समाव चुको यो बेटा छोड़ दे बड़ा यो संग वरदान ग्रहण करने बेला भगवान प्रभु भन्नुहुन्छ मैले भित्र नमरौँ बाहिर नमरौँ भनेर माग गरे हो कि हो म भित्र पनि मर्ने छैन बाहिर पनि मर्ने छैन त मलाई कसरी मार्छस् हाँ तू भित्र हो कि बाहिर यो त ढोका हो ढोकामा पनि नमरौँ हुनेछ जलमा नमरौँ थलमा नमरौँ आकाशमा नमरौँ पातालमा नमरौँ हो भनेर माग गरे हो हो यो पनि वरदान प्राप्त छ मलाई जलमा थल आकाश पाताल यो के हो यो त तेरो काख हो दिनमा नमरौँ रातमा नमरौँ भनेर माग गरे हो हो म दिनमा मर्ने छैन रातमा मर्ने छैन त मलाई कसरी मार्ने छ समय कुन समय यो त सन्ध्याको समय हो साँझ सन्ध्यामा पनि नमरौँ भनेछस् अहिले त अहिले सुकेकोले नमरौँ काँचोले नमरौँ भनेर माग गरे हो कि हो म सुकेकोले मर्दैन काँचोले मर्दैन कुनै अस्त्रले मर्दैन कुनै शस्त्रले मर्दैन त मलाई कसरी मार्छ अस्त्र यो के हो या सुकेको काँचोको के हो भगवानले नङ देखाउनु काँचो हो भनौँ भने रस छैन सुकेको हो भनौँ भने पलाको पलाइ गर्छ यो त क्या हो कुनै पनि प्राणीबाट मेरो मृत्यु नहोस् भने हो ब्रह्माको सृष्टिबाट सृजना भएको कुनै पनि प्राणीबाट मेरो मृत्यु हुने छैन त मलाई कसरी मार्छस् म जस्तो आधा बाघ आधा मनुष्य देखा थिस् भनेर भगवानले त्यसलाई त्यही प्रहार गर्नु भगवान नरसिंह को जय जयकार नरसिंह अवतार भगवान प्रभु को इसलिए वैदिक सत्य सनातन धर्म को रक्षक है भगवान नरसिंहलाई सबैजनाले ध्यान गर्न लागे हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म आत्मा ज्ञान हमले पाएको सनातन हरिराम सनातन धर्म छोडी बन्कोले चल्दै सनातन धर्म छोडी बन्कोले चल्दै मन्दिर घमण्डले हुन गलगल्थे आत्मा ज्ञान हमले पाएको सनातन धर्म आत्मा ज्ञान हमले पाएको सनातन धर्म हरिराम कश्यपुले प्रहलादको प्राणै दिन बुझे कश्यपुले प्रहलादको प्राणै दिन बुझे सयपति प्रहलादले सत्यलाई निरोधे आत्मा ज्ञान हमले पाएको सनातन धर्म आत्मा ज्ञान हमले पाएको सनातन धर्म सनातन धर्म हरि सनातन धर्म हरि सनातन धर्म जय बोलो वैदिक सत्य सनातन धर्म को हिरण्यकश्यपको वध गरेपछि भगवानको तेज बढेर गयो भगवानको शक्ति अत्यन्तै जागृत भयो ब्रह्माजी रुद्र श्री रुद्र इन्द्र ऋषि पितृ सिद्ध विद्याधर नाग मनोहर प्रजापति गन्धर्व चरण यक्ष किंपुरुष वैतालिक
कि मेरो विष्णुवासले ध्यान गर्दा भगवान प्रसन्न हुनु भएन। त्यही बेला भगवान परब्रह्म परमात्माको ध्यान गर्ने लागि प्रहलाद जी अगाडि सारियो। प्रहलाद जी अगाडि सरेर प्रभुको ध्यान गर्नुभयो। कसैबाट भगवानलाई प्रसन्न नहुँदा त्यो शक्ति बढेर गएको। भगवान क्रोधित हुँदै हुनुहुन्थ्यो। प्रहलादजीले शान्त गर्नु पर्यो। सत्तु कथा नमत यो वचसं प्रवाहये नाराधितो पुरुगणे रदुना पितृप्रुः किं तष्टु महति समे हरिरोगदाते। ब्रह्मा देवता ऋषि मुनि सिद्ध पुरुषहरू नित्य निरन्तर सत्वगुणको आश्रयमा लागे। ध्यान गर्दा हजुर प्रसन्न नहुने, म जस्तो कुलघाती, म जस्तो कुलिन ओज तेज प्रभाव बल बुद्धि विवेकबाट हीन भएको यो दानवको छोरोले ध्यान गर्दा हजुर के प्रसन्न भइबक्छ होला प्रभु। तैपनि मेरो भगवानलाई मेरो प्रणाम छ। भगवान परमात्मा सकल कलिमल विनाश गरे, सकल दुर्भावना को दूर करने, कलमश भावना परित्याग गर्ने बाटो देखाउने भगवान मोक्ष स्वरूप शक्ति हुनुहुन्छ भगवान परमात्मा। हजुरको थोरै पनि स्मरणले, प्रभुको थोरै पनि ध्यान मननले जीवन मुक्ति हुन्छ प्रभु। विषय भोग रूपी फन्दाबाट सदा निवृत्त गर्ने हजुरको नाम एकमात्र हो। वहम रज प्रवेशं तमोधिकस्मिन् जात सूर्य करकुले कुप्तवानुकम्पां न ब्रह्मणो न भवस्य न वै रमाया तेन पित शिरसि पद्मकर प्रसादः। धन्य भगवान परमात्मा हजुरको प्रेममा महिमा, हजुरको प्रसाद स्वरूप हजुरको प्रेम, हजुरको नाम मलाई प्रसाद स्वरूप भएको छ भगवान। मेरो बाणीले हजुरको महिमा बार बार गाओस्, मेरो कानले हजुरको महिमा सुनोस्, मेरो भाव हजुरमा लागिरहोस्। नित्य निरन्तर प्रभुको प्रेममा भाव जागृत होस्। मेरो जीवनको सबैभन्दा ठुलो अभिलाषा भनेको यही हो। श्री प्रहलादजीले अत्यन्त प्रेमयुक्त ढङ्गबाट भगवानलाई करकमल प्रभुको ध्यान गर्दै अगाडि बढेको भगवान प्रसन्न हुनुभयो। शुद्ध हृदय युक्त प्रहलादको भाव बुझेर परमात्माले काखमा ल्यायो। धन्य प्रहलादजी, तिम्रो शक्तिले, तिम्रो ओजले, तिम्रो वचनले म शान्त भएँ। मलाई शान्त गर्ने कोही शक्ति नै, तर मलाई भक्तले सक्छ। जय बोलो भक्त वत्सल भगवानको। भक्तले जे भने त्यही मान्नु। अहम भक्त पर आधीन हो भगवानले भन्नुभएको छ। भक्त प्रहलादलाई तिमी जस्तो महान भक्त कोही छैन। म अर्पण गर, तिम्रो समीपमा मेरो आगमन हुनेछ भनेर भगवानलाई ज्ञान दिएपछि नारदजी त्यसमध्ये प्रहलादजी भगवानको भक्तिले सम्पन्न भएर शुद्ध भक्ति प्रमोह लगाउँदै आफ्नो गन्तव्य ल्याइको लागि प्रस्थान गर्नुभयो। अनि भक्तवत्सल भगवान भक्तलाई सन्तुष्ट पारेर सुधाम गमन भगवान नरसिंह प्रभुको जय जयकार भयो। नरसिंह अवतार भगवान प्रभुको। भौतिकतालाई जित्दछ। भौतिकता क्षणिक हुन्छ, क्षणभरमा नाश हुन्छ। अध्यात्म ज्ञान अनन्त स्वरूप हुन्छ। त्यो नै सर्वोपरि हो। त्यो अध्यात्मको जित भावमा सदैव समर्पित हुनु भन्ने ज्ञान महाराज परीक्षणलाई सुखदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। श्रीमद् भागवत महापुराणको वेदव्यासजीको मान्छे छोड्ला है, छोड्ला भएछ हाँसेर त्यति भन्दै आज हाम्रो ज्ञान मागेको विवाह कार्यक्रम तेस्रो दिन यही समापन भएको छ। भरे गुरु प्रवचन महात्मा र हाम्रा भजन सङ्गीतकर्मीहरू भक्ति सङ्गीत लिएर आउनुहुनेछ। त्यति बेलासम्मका लागि हामीलाई आज्ञा दिनुहोस्। पुनश्च भोलि भेटौँ। आरती कृष्ण
कृष्ण तुम यशोदा की चैया, कृष्ण तुम यशोदा की चैया, श्याम बलराम की भैया, श्याम बलराम की भैया। ये मन मन गाया की आरती कृष्ण कन्हैया की, ये मन मन गाई कन्हैया की आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की, आरती कृष्ण कन्हैया की। श्री कृष्ण गोविंद हरि मुरारी, नाथ नारायण वीर वासुदेव, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, कृष्ण वासुदेवाय, हरे राम वासुदेव, कृष्ण वासुदेव, गोविंदाय नमः। फूल भाई फूल दो प्रथमान्य सन्नम तेनाकं महिमानः सचन्द्रचित्र पूर्वे साध्या सन्ति देवा। ओम राजाधिराजाय प्रसह्यसायिने नमो वयं वैश्रवणाय कुर्महे समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ओम स्वस्ति साम्राज्यं भोज्यं सुराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराजमाधिपत्यमयं समन्तपर्यायै सार्वभौमं सर्वैसन्दायदा प्रारदा पृथिवी समुद्रपर्यन्ताय ये कराप्यते तदपि सश्लोको विगितो मरुतो परिवेष्टारो मरुतस्य वसुन्गे अभीक्षितस्य कामप्रे विश्वे देव सभासदैते सेवन्ति कावकुलचम्पकपाटलाब्धै पुण्यगजातिकरवीररसालपुष्पै बिल्वः प्रवाल तुलसी तलमालतीवि त्वं पूजयामि जगदीश्वर मे प्रसीद। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। अत्र पुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। श्रीमद्भागवत महापुराण को वेद व्यास जी को सुखदेव स्वामी को राजा परीक्षित को विघ्नहर्ता गणेश जी को पशुपतिनाथ भगवान को मुक्तिनाथ भगवान को सिद्धेश्वर महादेव को परमेश्वर महादेव को गुराजकंठ भगवान को यज्ञ पुरुष भगवान को वैदिक सत्य सनातन धर्म को गौ माता को नेपाल धर्मी को आयोजक परिवार को उपस्थित भक्त सज्जन वृंद को आज को आनंद को जय जय श्री राधे। मध्यात्मदीपमतितेभ्यसकान्तबोधं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्।
विश्वोत्पत्त्यादि हेतुरीन् तापत्रय विनाशाय श्री कृष्णाय वे नमः। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपति गोपीश गोपिका कांत राधा कांत नमस्तुते। कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्य भवमि विशतु मानस राजहंसे प्राण प्रयाण समय कपवात पितरिं कंचां वरुदन विदुर स्मरणं कुतस्ते।